हामीलाई अवलोकन गरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण दर्शक श्रोता भक्तवृन्दहरूमा हार्दिक नमन। आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथाको नयाँ श्रृङ्खलालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। आउनुहोस्, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व हातमा चन्दन अक्षता र फूल लिएर उनै स्वस्थानी परमेश्वरी भगवतीको ध्यान गरौँ, चिन्तन गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। श्रीमाच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी भगवत्यै नमो नमः। अथ त्रिंशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 30औं अध्यायमा कुमारजीले यस्ता प्रकारले आज्ञा गर्दै जानुभयो अनि अगस्त्य मुनिले भन्नुहुन्छ, हे कुमारजी, हजुरका मुखारविन्दबाट हिजो मैले सुलोचनाको सकल वृत्तान्त सुनिसकेँ। उनी जन्मदेखि नै पुण्यात्मा थिइन्। हुन सक्छ उनी उनको पहिलेका जन्मदेखि नै नारायणको तपस्या गर्दै आएकी हुँदै हुन्। पूर्वजुनीहरूको अभ्यासको संस्कारले नै यस जन्ममा पनि नारायणको तपस्यामा तल्लीन हुन सकेकी होलिन्। किनकि ब्रह्माले शिवले झैँ यसै जन्ममा मात्रै लाभ हुने अस्थायी वर नारायण भगवानले दिँदै दिनुहुन्न। उहाँले त तपस्या पुरा भइसकेपछि मात्रै काम पुराएर चिरस्थायी अविनाशी मुक्ति पद मात्रै वर दिनुहुन्छ र उहाँको तपस्यामा लागेको व्यक्तिले त्यो तपस्या जन्म जन्मान्तरमा भए पनि पुरा गर्नै पर्छ। नगरेसम्म त्यो अधुरो तपस्या पुरा गराउनका लागि त्यस साधकलाई सांसारिक विषय वासनाबाट हटाएर त्यसमा नलमल्याई विरक्ति आउनका निम्ति विष्णुले सुलोचनालाई जस्तै परिस्थिति पारिदिनुहुन्छ रे। पूर्वजन्मका तपस्याका अभ्यासको लर्को त्यो तपस्या नटुङ्गिएसम्म हरेक जन्ममा पछि लागिरहेको हुन्छ भन्ने कुरा शास्त्रहरूले पनि कहेका छन्। सुलोचनाको पनि यस्तै परिस्थिति हुँदो हो र यस जन्ममा पुरा गरिनुहोली, यसमा के नै आश्चर्य छ र भन्ने तर्क वितर्कले हिजो मलाई रातभरि नै पटक्कै निद्रा परेन। म त छटपटाइरहेँ। तसर्थ पूर्वजन्महरूको धर्मको संस्कार पनि पटक्कै नरहेका यस जन्ममा पनि उग्र अति निन्द्य पापै पाप मात्र गरेका भयङ्कर पापीजन पनि उमेर ढल्किसकेपछि मात्रै बाँकी जीवनभर ती दुई प्रख्यात त्रिवेणीमध्ये कुनै एकमा रहेर नियमपूर्वक नित्य त्रिवेणी स्नान मकर स्नान श्री स्वस्थानीको व्रत पूजा गर्ने जनहरू ती उसका त्यस्ता उग्र पापहरूबाट छुटेका छन् कि छैनन् प्रभु? छुटेका छन् भने त्यस्ता प्रकारका घोर पापबाट को छुटेका छन्? अन्त्यमा ती कस्ता भएका छन्? कहाँ कहाँको बास पाएका छन्? आज मलाई यही कुरा सुन्नको प्रबल इच्छा जागेको छ। तीमध्ये एउटाको कथा आज सुनाउनुहोस् भनेर अगस्त्य नाम गरेका मुनिले बिन्ती गर्दा कुमारजीले आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई म
काञ्चन मालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त सुन्दर कथा सुनाउँछौ, तिमी सावधान भएर सुन। यो चलिरहेको पद्मकल्पको 28औं चौघडी भन्दा 2 चौघडी पहिलेको त्रेतायुगमा गन्धर्व नगरमा जन्मिएकी अत्यन्तै राम्री काञ्चन मालिनी नामकी अप्सरा। सूर्य चन्द्र पृथ्वी तिनै मकर राशिमा रहेकोले कुम्भ योग परेको माघ महिनाको माघे औँसीका दिनमा प्रयागमा गङ्गा यमुना सरस्वती मिलेको सङ्गमस्थल त्रिवेणीमा सचैल मकर स्नान गरेर त्यत्तिकै चिसे लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिइन्। अत्यन्त तेजस्विनी सुन जस्तो वर्ण भएकी, अत्यन्त सुन्दर सुन्दर पूर्ण चन्द्रमा जस्तो चहकिलो अनुहार भएकी, लामा लामा केश भएकी, सुनको मसिनो धागोको जस्तै तारले बुनेको चिनिया सारी र चौबन्दी चोलो टम्म मिलाएर आङमा लगाएकी, चौबन्दी चोलो लगाएकी, कम्मरमा यस्ता प्रकारले चौबन्दी चोलो कसेकी अत्यन्त राम्री उसलाई आकाशमा उडेर गइरहेकी देखेर तल हिमालयको कन्दरामा रहने पहाड जस्तै अग्लो कुरूप कुनै बुढो राक्षसले उनलाई देख्यो र भन्यो, हे कमलका फूलको कोपिला जस्ता नयन अर्थात् आँखा भएकी कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकी छौ? तिम्रा लुगा किन चिसै छन्? तिम्रो चुल्ठो किन भिजेको छ? सुन्दरी, कहाँबाट आएकी हौ? तिमीमा यो उड्ने शक्ति कसरी भयो? अनि हे कल्याणी, कुन पुण्यले तिम्रो यो शरीर तेजिलो भएको हो? यो यस्तो अत्यन्तै राम्रो मनोहर रूप कसरी भयो? हे सुलोचने, तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेको पानीको एक थोपाले हे भद्री सधैँ क्रूर रहने रिसाइरहने मेरो मन एकाएक आज आएर शान्त भयो। यो जलको छिटाको यस्तो महिमा के हो? यो कुरा मलाई बेली विस्तार लगाएर वर्णन गर, किनकि मलाई तिमी अत्यन्त शीलवती लागिरहेकी छौ, यसकारण तिम्रो आकृति गुणहीन हुन सक्दैन। त्यस राक्षसको यस्तो कुरालाई सुनिसकेपछि आफ्नो उडानलाई रोकेर त्यो अप्सरा काञ्चन मालिनीले भन्न थाली, हे राक्षस सुन, म आफ्नो इच्छाअनुसार रूपलाई धारण गर्न सक्ने काञ्चन मालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म प्रयागबाट आइरहेकी छु। मैले प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा नुहाएकी छु। यसै उसले मेरो केश र वस्त्र भिजेकै छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा अत्यन्त उत्तम कैलाश नाम गरेको पर्वततर्फ गइरहेकी छु। उहाँ सुर असुर अर्थात् देव दानवले भक्तिपूर्वक पूजा गरिने पार्वती पति महादेव रहनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले तेरो दुष्टता हटेको हो। जुन गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेधा नामका गन्धर्वकी अत्यन्त सुन्दरी छोरी भएकी छु। अब मैले त्यो सबै कुरा तिमीलाई बेली विस्तार लगाएर कहन्छु, तिमीले ध्यान दिएर सुन। यस पद्मकल्पको 26औं चौघडीको त्रेतायुगमा म अजनाभ नाम गरेको देश अर्थात् अचेलको भारतवर्षमा रहेको कलिङ्ग देशको कलिङ्गाधिपति राजाकी परी जस्ती सुन्दरी रखौटी यवनीबाट जन्मेकी हुनाले रूप र सुन्दरताले शोभिएकी अनि आफ्ना सुन्दरताका मदले घमण्डिएकी परम सुन्दरी नामकी वेश्या थिइन्। त्यसै कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि अर्थात् अग्रणी थिएँ। हे राक्षस, मैले मेरो उमेरको सदुपयोग नगरेर दुरुपयोग गरेर अनेक प्रकारका रत्नहरू, अनेक प्रकारका गहनाहरू, प्रशस्त धन अनि रङ्गबिरङ्गका लुगाहरू, विभिन्न प्रकारका सुनहरू अनि विभिन्न प्रकारका रत्नहरूलाई आर्जन गरेकी थिएँ, जुटाएकी थिएँ। त्यतिखेर म आफ्नो घरमा कति सुन र कति रत्न छ त्यसको अन्त्य जान्दिन थिएँ। त्यसैले मैले खराब प्रकारको कर्म गरेर धेरै धन सम्पत्ति कमाएँ। मेरो शरीरमा बिस्तारै वृद्धता छाउँदै गयो, मेरो उमेर ढल्दै गयो अनि मलाई अन्तिममा बोध भयो कि हरे शिव, मैले जवानीमा न त सत्पात्रमा दान दिएँ, न मैले कुनै यज्ञ आदिमा हवन गरेँ अथवा गराएँ, न त मैले कुनै मन्त्रको नै अनुष्ठान गरेँ, न त मैले कुनै व्रत नै नियमपूर्वक गरेँ, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना नै गरेँ, न त मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरेँ। तुच्छ 2 दिने यो संसारमा नारकीय सुख भोगको उपभोग गर्ने प्रबल लालसाले गर्दा न त सारा पाप हर्ने भगवान विष्णुको नै कीर्तन गरे, स्मरण गरेँ, न मैले भगवानको नाम जपे, न त ब्राह्मणहरूलाई असल भोजन र प्रशस्त दक्षिणाले तृप्त नै सन्तुष्ट नै पारे, न कुनै प्राणीको कल्याण हुने कार्य नै गरेँ। त्यतिखेर मैले आफ्नो उमेरमा घमण्डिएर धर्मको कति पनि वास्तै नराखिकन ती मध्ये एउटा पनि पुण्यको काम गरिन।
हे भद्र राक्षस, मैले त्यसरी नै धेरै पाप गरेर अन्तमा गालाका छाला चाउरिन थालिसकेपछि ती पाप कर्मले मेरो मन भतभती पोल्न थाल्यो। तब म असाध्यै पिरिएर अत्यन्त चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गएँ। ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रमको नियम पालना गरेर घनजटासार स्वरसहित पढ्नुपर्ने ऋग, यजुर्वेद, सामवेद, अथर्ववेद यी चारै प्रकारका वेदका ज्ञाता अनि 6 वेदाङ्ग शास्त्र अर्थात् पढ्दा अनुशासन सिकाउने शिक्षाशास्त्र, वेदको उच्चारण गर्न सिकाउने कल्पशास्त्र, वेदका शब्द सिद्ध गर्न सिकाउने व्याकरणशास्त्र, ग्रहहरूको गतिविधि सिकाउने ज्योतिषशास्त्र, वेदका शब्दको अर्थ बताउने निरुक्तशास्त्र अनि त्यस्तै गरी वेदको लय सिकाउने छन्दशास्त्र अनि 6 दर्शनशास्त्र अर्थात् ठिक र बेठिक निर्णय गराउने न्याय दर्शन, त्यस्तै गरी आत्माबारे बोध गराउने वेदान्त दर्शन, प्रकृति पुरुषबारे विवेचना गराउने सांख्य दर्शन, कार्यलाई देखेर कारण पत्ता लगाउन सिकाउने वैशेषिक दर्शन, वेदविहित कर्म नै धर्म हो भनेर सिद्ध गर्ने पूर्व मीमांसा दर्शन, ब्रह्म नै ईश्वर हो भनेर प्रतिपादन गर्ने उत्तर मीमांसा दर्शन, यी 6 दर्शन र चित्तवृत्तिलाई रोकेर चित्तलाई एउटै वस्तुमा अड्याइराख्ने सिकाउने योग दर्शनका 8 अङ्ग अर्थात् इन्द्रियका पछि मन नदौडाउनु नै यम, अनि त्यस्तै गरी पवित्रतापूर्वक दैनिक सदाचारमा रहनु नै नियम, पद्मासन आदिमा बस्न सिक्नु नै आसन, श्वास प्रश्वास क्रिया गर्न सिक्नु नै प्राणायाम, इन्द्रियका वेगलाई रोक्नु नै प्रत्याहार, सूर्यको तेजमा मात्रै मनको एकाग्रता हुनु नै ध्यान, सुनेको कुरा यथार्थ बुझ्नु नै धारणा, प्राणलाई ब्रह्माण्डमा पुर्याएर उही राखिसकी अनि भएको अविचल स्थिति नै समाधि अथवा प्राणलाई ब्रह्माण्डमा पुर्याएर उही राखेर भएको अविचल स्थिति नै समाधि विद्याका ज्ञाता अर्थात् जान्ने तथा गाउँ बस्तीका विद्यालय, महाविद्यालय, विश्वविद्यालयहरूमा पढाइने व्यावहारिक 14 विद्या र 64 कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्तका अत्यन्तै विद्वान, त्यस्तै गरी टीकाको प्रयोग गरेर लघु सिद्धान्तको सजिलो टीका अथवा अर्थ लेखिदिएर संस्कृत पढ्न प्रारम्भ गरेका छात्रहरू र त्यो पढाउने गुरुहरूका पनि श्रद्धाका पात्र भएका, त्यस्तै गरी अष्टसिद्धिका ज्ञाता, हात्तीलाई भुसुनो बनाउने अणिमा सिद्धि, भुसुनोलाई हात्ती बनाउने महिमा सिद्धि, मुसोलाई हात्ती जस्तै गरुङ्गो बनाउने गरिमा सिद्धि, हात्तीलाई मुसो जस्तै हलुङ्गो बनाउने लघिमा सिद्धि, नपाइने वस्तु पाउन सक्ने प्राप्ति सिद्धि, थोरैलाई पनि धेरै बनाउन सक्ने प्राकाम्य सिद्धि, स्वयं शासक बन्न सक्ने ईशिता सिद्धि र कसैलाई पनि बसमा गराउन सक्ने वशिता सिद्धिकन साधनाद्वारा साधेका सिद्ध अनि मन्त्रले फुकेको पानी आँखामा छ्यापिदिएर रत्नाकर कहिने समुद्रभित्र रहेको महापद्म, पद्म, शङ्ख, मकर, कक्षप, मुकुन्द, कुन्द, नील, खर्ब नामका नवविधि अर्थात् सम्पत्तिका भण्डार देखाइदिने तथा अत्यन्त शान्त स्वभावका, अत्यन्तै शान्तिप्रिय एवं चित्तको स्थिरता, सम इन्द्रियहरूको निरोध, दम, सत्यता, तप, शुद्धता, शौच, क्षमापन, क्षान्ति, मोहरहितता, आर्जव, बोधता, ज्ञान, विशेष बुद्धि, विज्ञान, ईश्वरलाई अटल विश्वासतामा बाँध्न सक्नु, आस्तिक्य, कृपापन, दया, सहृदयतापन, दाक्षिण्य यी गुण भएका तथा अत्यन्त सन्तोषी, अरूको उन्नति देखेर रमाउने, कसैलाई पनि उसको कल्याण हुने कुरो मात्र भन्ने, मान अपमानमा समान रहने, मानिसले आकाशमा उड्न सिक्यो, पानीमा बुड्न सिक्यो, भुइँमा गुड्न सिक्यो, तर मानिसको परस्परमा कस्तो प्रकारको सद्व्यवहार हुनुपर्छ भन्ने कुरा सिक्न सकेन भनेर अत्यन्त चिन्ता लिइरहने, किन्तु भूमिबाट जलबाट पैदा गरिएको हुनाले भूमिपुत्र भौमासुर कहिने, जसलाई भस्मासुर पनि भन्दछन्, त्यस्तो जसले आफ्नै आमा पृथ्वीलाई खोक्र्याएर उसको सन्तुलन बिगारेर परिणाममा खोक्र्याएर प्रभु परिणाममा विध्वंसरूपी प्रलय गराउँछ, जसको चहल पहलले केही दिनको क्षणिक सुख दिलाए पनि समस्त जनताको शान्ति, हित र आनन्द हर्दछ। त्यस्तो दानवी भौतिक प्रभु विद्यालाई पटक्कै मन नपराउने तथा 6 वेदाङ्ग अर्थात् शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष, छन्द अनि 6 दर्शन अर्थात् न्याय, वेदान्त, सांख्य, वैशेषिक, पूर्व मीमांसा, उत्तर मीमांसा अनि 4 वेद अर्थात् ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद एवं योग र योगका 8 अङ्ग अर्थात् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधिका शिक्षक,
तथा ब्राह्मण वर्गले सिद्ध पारेका वेदका मन्त्रका प्रभावले मात्रै सुन्दर प्रकारको कर्म गर्न सकिने, अरू कुनै शक्तिले पनि जित्न नसक्ने अजेय दानवहरू र जल वा थलले सूर्यबाटै सङ्ग्रह गरेर आफूभित्र धारण गरेको बडबाग्ने नामको बिजुलीलाई प्रभु प्रयोगमा ल्याएर कतिपय काममा जोताएर पैसा कमाउने तथा विध्वंसकारी बाटोमा लम्कने दानवीय शक्तिकारहरूलाई र तिनका उत्पादित शक्तिलाई निरन्तर ध्रुवताराको दृष्टि परिरहने हुनाले आर्यावर्त कहिने आफ्नो पुण्यभूमि हिमालय र विन्ध्याचलको बीचको भूमिमा र त्यस भूमिमाथिको पुरै आकाशमा ढिम्कनै नदिने तथा आफ्ना पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्राह्मण वर्गलाई मात्र ती मन्त्र सिद्ध गर्ने शक्तिलाई थाती छोडेर गएका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उक्साइरहने अनि तिनको बुद्धि तिखार्नका निम्ति गायत्री जपको महिमा बताइरहने, फेरि पृथ्वी जल तेज वायु आकाशको सामूहिक शक्ति समूह नै ब्रह्म हो भनेर जानिराख्न, सधैँ पाञ्चायनको पूजा गर्न लगाउने, सूर्य उत्तरायण हुँदा 108 मिनेट दिन बढ्छ र सुमेरुमा पुगेर 2-4 दिन उसलाई परिक्रमा गरेर सूर्य दक्षिणायन हुँदा 108 मिनेट नै दिनमान घट्दछ भन्ने स्मृतिबोधका लागि 108 दानाको रुद्राक्षको वा अरू कुनै मालामा गायत्री जप गर्न लगाउने, अनि मैले भनेका कुरा नमानेर सूर्य उदाउँदा भाग्ने, सूर्य अस्ताउँदा जाग्ने अन्धकार झैँ जागेको दानवी विलासिताको चमक दमकमा लट्ठिएर वेद पढ्न एवं उसका मन्त्र सिद्ध पार्न छाड्यौ र उसको लर्को लायौ भने अथवा खराब प्रकारको कर्म गर्यौ भने तिमीहरू खराब प्रकारको कर्मलाई निरन्तरता दियौ अथवा त्यही प्रकारको कर्म गर्यौ भने कल्पान्तै सम्मति दानवहरूको दास बनेर अनि सारा आर्यावर्तका जनतालाई पराधीन पारेर उनका अप्रत्यक्ष दास बनाए ती दानवका डरले निरन्तर थरथर काम्दै उनका बसमा रहनु पर्ला भनेर बारम्बार विद्यार्थीहरूलाई सम्झाइरहने। यदि तिमीहरूले आफ्नो ब्राह्मणत्वको त्रिकालदर्शी जगतै कपाउने त्यो सुन्दर र दिव्य शक्तिलाई थामिराख्न सक्यौ भने कुनै पनि अरू शक्तिले तिमीहरूलाई केही गर्न सक्दैन। न त शोषकहरूले शोषण नै गर्न सक्छन्, न त शोषण गर्ने आवश्यकता नै पर्छ। बाहिरी प्रबल शक्तिको डर नभइसकेपछि शासकहरू पनि ढुक्कसँग शासन गर्दछन् बाबु हो। जब ब्राह्मण वर्गले आफ्नो धर्म छाड्दछ तब देश के हुन्छ, भाँड भैलो हुन्छ, बिग्रिन्छ। तबसम्म जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म थामिराख्छ तबसम्म देशमा सुख शान्ति बनिरहन्छ भनेर आफ्ना शिष्यगणहरूलाई सम्झाएर बुझाइरहने। ती राजनीतिका अत्यन्त विद्वान, धर्मशास्त्रका खप्पिस अनि तन्त्र मन्त्र अनि जादु, त्यस्तै गरी झारफुक, धामी झाँक्री ओखती गर्नमा निपुण अर्थात् गणेशजीको मन्त्रलाई विधिपूर्वक जपेर सिद्ध पारेर सिद्धि प्राप्त गरेकाले सदा कल्याणकारी सकल भारतीय अध्यात्म विद्यामा धुरन्धर किन्तु प्रारम्भमा सुखकारी भए पनि परिणाममा जगत विध्वंसकारी विकसित भौतिक विज्ञानका विरोधी तथा सधैँ जलथल नभमै शान्ति नै शान्ति चाहिने एकदेव उपाध्याय नाम गरेका ती नैष्ठिक ब्राह्मण त्यसै राज्यका राजा अर्थात् मेरै बाबुका राजगुरु हुनुहुन्थ्यो। हे राक्षस, मैले उहाँ ब्राह्मणलाई श्रद्धा भक्तिका साथमा उहाँका पाउमा फलफुल दक्षिणा चढाएर निकै बेर ढोगेँ र उहाँले इसारा गरेर देखाएर अनुमति दिएका आसनमा दुवै घुँडा मारेर बसेर हात जोड्दै गहभोरी आँसु बनाउँदै आफ्ना सारा पाप कर्मको वृत्तान्त बताएर आफ्नो पश्चाताप रूपी तडपन सुनाएर हे ब्राह्मण देवता, मैले त्यो उग्र पापको प्रायश्चित्त कसरी गर्ने होला भनेर सोधेँ। हे द्विज श्रेष्ठ, त्यो पापबाट म कसरी सद्गतिमा प्राप्ति हुन सक्छु? आफ्नै कुकर्मले पिरिएर तडपिरहेकी उदासमन भएकी बिचरी गहिरो पापरूपी भाषामा भासिएकी मलाई मेरो शिरमा समातेर यस भाषाबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका दृष्टिले मेरा उपर करुणाका जल बर्साउनुहोस्, किनकि सज्जनमा त सबैजना कृपालु नै हुन्छन्, तर पनि साधुहरू असज्जनमा पनि कृपालु हुन्छन्। मेरो यस्तो विनम्र प्रार्थना सुनेर ती दयालु ब्राह्मणले मेरा उपर कृपा गर्नुभयो र सबै धर्मले भरिएको तथा मलाई अत्यन्त प्रसन्न पार्ने यस्तो प्रकारको कुरा भन्नुभयो। हेर सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरूलाई मैले भलीभाँति जान्दछु। मैले भनेको कुरा तिमीले झट्टै गर,
अब तुरुन्तै तिमी प्रजापति ब्रह्माको क्षेत्र प्रयागमा जाऊ। वहाँ गएर त्यहीँ रहेर सधैँ गङ्गा यमुना सरस्वती नदीको सङ्गम त्रिवेणीमा नुहाउने गर। विशेष गरेर मकर राशिमा सूर्य रहेको बेला त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानको पुण्यफलले तिम्रो सबै प्रकारको पाप नाश हुनेछ। किनकि जसले तिम्रो पाप नाश होस् त्यस्तो अर्को कुनै पनि प्रकारको उपाय मैले देख्दिनँ। तीर्थमा गर्ने गरेको स्नानलाई ऋषिहरूले पनि ठुलो प्रयाश्चित्त बताएका छन्। किन्तु हे सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुभ कर्मलाई त्यागिदिनु पर्दछ। नित्यको प्रयाग स्नानले पाप खारिएर शुद्ध पवित्र भएकी तिमी मरेपछि पक्कै नै स्वर्ग जान पाउनेछौ। प्रयागराजको सङ्गमको स्नान मात्रैले पनि मनुष्यहरूलाई स्वर्गको प्राप्ति हुन्छ, यसमा कुनै संशय छैन। प्रयागराज तीर्थमा गरिएको पापलाई छोडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरुन्तै त्यसै क्षणमा नै बिलाउँछ, अर्थात् नाश हुन्छ। हेर सुन्दरी, यसबारे एउटा अचम्मको उपाख्यान तिमीलाई सुनाउँछु। उहिले कुनै समयमा गौतम मुनिकी पत्नीलाई देखेर कामरूप शत्रुको वशमा परेको गुप्त कामुक इन्द्रले गौतमकै रूपलाई धारण गरेर अत्यन्त खराब प्रकारको कर्म गर्यो। तब यस्ता प्रकारले स्त्रीका पतिको श्रापको शक्तिले इन्द्रको शरीरमा 1000 योनिले चिन्हित भएको कुरूप र निन्दित लाज मर्नुको हुँदो भयो। तब शिरलाई निहुराएर देवराज इन्द्र त्यहाँबाट निस्कियो अनि चारैतिर तिरस्कृत निन्दित उसले आफूले गरेको त्यो घृणित प्रकारको कर्मलाई निन्दा गर्न थाल्यो र मेरु पर्वतको टाकुरामा रहेको 100 योजन अर्थात् 400 कोश फराकिलो पानी नै पानीले टम्म भरिएको, राता चुच्चा हुने सेता न सेता बडे बडे राजहाँसहरूले शोभिएको, राम्रा राम्रा प्रकारका लताहरूले तोरणिएको, रङ्गबिरङ्गका कमलका फुलहरू फक्रिएको, विशाल तलाउको हिमजलमा उम्रिएको कमलको कोपिलामा लुकेर बसे। त्यसै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरमा रहेको महान शत्रु कामदेवलाई निन्दा गर्न थाले, जुन कामले आज आकर्षित गर्दा ठुला ठुला जनहरू पनि लोकमा निन्दित भएर आखिरमा नरकमा जान्छन्। काम चेष्टाले उत्पन्न भएको त्यो पाप वासना जो छ सो आयु, कृति, यश, धर्म तथा धैर्यलाई सत्यानाश पारिदिन्छ। अनेक आपत्तिहरूको निश्चित स्थान भएको त्यो दुराचारी कामदेवलाई धिक्कार छ। यसरी कहिल्यै पनि सुख र शान्ति नदिने त्यस्तो कामदेवलाई धिक्कार छ। यस्ता प्रकारले कमलरूपी सदन अर्थात् घरमा लुकेर बसेका इन्द्रले सोचिरहेका बेलामा उता स्वर्गमा इन्द्र नभएर स्वर्गको शोभा नै रहेन र त्यसपछि गन्धर्वसहित लोकपालसहित किन्नरहरूसहित देवताहरू सची इन्द्राणीका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोधे, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही पनि जान्दैनौँ। उहाँ कहाँ रहनु भएको छ, कहाँ जानुभयो? अब हामीहरू आफ्ना राजालाई कहाँ खोजौँ? जसरी घरमा सुपुत्र नभए धनधान्य र गुणैगुणले भरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवगणका साथमा इन्द्र नभइकन स्वर्ग शोभिएको छैन। हे गुरु, जे गर्दा स्वर्गलोकको शोभा बढ्दछ चाँडै नै त्यस्तो प्रकारको उपाय गरी बक्सियोस्। हे गुरु, स्वर्गलाई शोभाले युक्त स्वामी भएको पारी बक्सियोस्। यस काममा ढिलो गर्नु योग्य छैन भन्ने तिनीहरूको कुरालाई सुनेर गुरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो, आफूले गरेका अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् त्यो कुरा सबै मैले जान्दछु। बेविचारले सहसा गरेका कामको फल अहिले इन्द्रले भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्दछ, जो जनले बडे बडे दुःखको भोग गर्नुपर्दछ, त्यस्तो प्रकारको जनले जसले नीतिको त्याग गर्छ उसले ठुला ठुला दुःख अवश्य भोग्नुपर्छ। आश्चर्य छ कि राज्यको मदले उन्मत्त भएको पुरुषले गर्ने नगर्ने कामको विचारै गर्दैनन्। आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष अथवा अप्रत्यक्ष निन्दित प्रकारका काम गर्दछन्। दुर्भाग्यले बुद्धि मासिएका मूर्खहरू मात्रै यस्तो निन्दित प्रकारको काम गर्दछन्। जुन अपराध गर्नाले यहाँ पनि वहाँ पनि जन्म निष्फल हुन्छ। हे सुरगण हो, अब हामी त्यहाँ जाउँ जहाँ ती इन्द्र लुकेर बसेका छन्। गुरु बृहस्पतिले यस्तो भनिसकेपछि बृहस्पतिलाई नै अगाडि लगाएर गएका सबै देवताहरू त्यस आश्रमबाट निक्लेर उस तलाउमा पुगिसकेपछि त्यो फराक सरोवरमा सुन जस्ता सुन्दर कमलको वन देखे।
अनि डिलमा उभिएर जस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास हुन्छ त्यस्तै प्रकारले प्रार्थना गर्न थाले। तब गुरुको बुझाइले इन्द्र कमल सरोवरबाट अथवा कमल कोशबाट बाहिर निक्ले। त्यतिखेर उनको मुख निन्याउरो मलिन थियो, शरीर विरूप भएको थियो, लाजका प्रभावले उनका आँखा निहुरिएका थिए। अनि इन्द्रले ती आफूभन्दा जेठा गुरुको दुवै पाउलाई पक्रेर भन्दछन्, हे गुरु, मलाई रक्षा गर्नुहोस्, यस पापको नाश हुने अर्थात् यस पापबाट पार पाउने उपाय बताइबक्सियोस् भनेर बिन्ती गरे। तब देवराज इन्द्रको त्यस्तो प्रकारको नम्र वचनलाई सुनेर गुरु ब्राह्मण बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु, सुना। यदि प्रयागमा गएर गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा तिमीले 108 पटक डुबुल्की मारेर आयौ भने, अथवा त्यो प्रकारले डुबुल्की मारेर माघे औँसीका दिनमा नुहायौ भने मात्र पनि त्यसै क्षणमा तुरन्त यस पापबाट तिमी छुट्नेछौ। हे देवराज, हिँड, तिम्रा साथैमा सबै वहाँ जाउँ भन्ने आफ्ना गुरुको आज्ञालाई सुनिसकेपछि आफ्ना गुरु र आएका देवतागणका साथमा इन्द्र आकाश मार्गले माघे औँसीका दिनमा प्रयागमा पुगे। अनि गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीमा 108 डुबुल्की लगाएर नुहाए। तब तुरन्तै उनी आफ्ना पापहरूबाट मुक्त भए अर्थात् छुटे। अनि अत्यन्त प्रसन्न भएका देवगुरुले उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान मात्र गर्नाले तिम्रो यो पाप नाश भयो। हे इन्द्र, अब सबै पाप नाशिएका तिम्रा 1000 योनिका बदला मेरो कृपाले अहिले तिम्रा 1000 दिव्य दृष्टि होउन् भनेर वरदान दिनुभयो। त्यति नै खेर ब्राह्मणका वरले सचिपति इन्द्र पनि जसरी मानसरोवर हजारौँ कमलले शोभित भएको छ त्यसै गरेर अरूले नदेखिने दिव्य 1000 आँखाले शोभिए। त्यसपछि सबै देवताहरूले र ऋषिहरूले पूजिएका तथा गन्धर्वहरूले बिन्ती गरिएका ती इन्द्र आफ्नो अमरावती नगरीमा गए। हे सुन्दरी, त्यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीमा नुहाएकाले अथवा नुहाउनाले त्यस्तो पापी इन्द्र पनि तुरुन्तै पाप सखा भएका भए। त्यसै कारणले हे कल्याणी, आफ्नो उग्र पाप नाश गर्न चाहने अब तिमी तुरुन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि तथा अचल स्वर्ग वा कैलाशवास प्राप्तिका लागि त्यो देवताहरूले पनि सेवा गरिएको प्रयागको त्रिवेणीको सङ्गममा जाऊ। र आज पौष शुक्ल एकादशी हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँछ। त्यसै दिनदेखि नै प्रातक्रिया सकेर हात गोडाका नङलाई काटेर त्रिवेणीमा नुहाएर शुद्ध पवित्र भएर हविष्य वस्तु मात्र दिनहुँ एक छाक खाएर त्यहाँका तीर्थ पुरोहितहरूलाई सोधेर उनले भने बमोजिम, उनले गराए बमोजिम नित्य नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरेर सौभाग्य दिने, सौभाग्य बढाउने, पाप सखाप गराउने, स्वर्गवास दिलाउने स्वस्थानी देवीको व्रत बसेर माघ शुक्ल पूर्णिमाका दिनमा देवीको उद्यापन पूजा सक्ने गरेर यसै बीचमा नै मकर राशिमा सूर्य सरेको दिन परे माघे सङ्क्रान्तिदेखि फागुन सङ्क्रान्ति नलागेसम्मका दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै जप्दै गर्ने गर। त्यस्तो प्रभावले भगवती स्वस्थानी देवीको कृपाले र प्रयागको त्रिवेणीमा माघ महिनाभरि मकर स्नान गरेको पुण्यले तिम्रो सारा पाप नाश हुनेछ र निष्पाप भएकी तिमीले अन्तमा सदाका लागि कैलाशवास वा स्वर्गवास पाउनेछौ। त्यस्तो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन ती ब्राह्मणको मुखबाट सुनेर मैले उत्ति नै खेर हतारिँदै उनका पाउमा ढोक गरेर आफ्ना सबै बन्धुजनलाई, दास दासीलाई अनि ऐश्वर्यशाली आफ्नो घरलाई, त्यति मात्र होइन हे राक्षस, सकल भौतिक भोगका विषयलाई प्रत्यक्ष विषको घाँस जस्तै ठानेर चटक्कै त्यागेर अनि आफ्नो शरीरलाई पनि क्षणभङ्गुर अर्थात् केही दिनपछि नै अवश्य नाश हुने भनेर ठान्दै म ती ब्राह्मणको घरबाट फुत्त निस्किएँ र नरकरूपी समुद्रमा जाकिने भयङ्कर अन्तस्करणको आगाले हृदयमा भत्पति पोलिएकी मैले हे राक्षस तब त्यहीँबाट सरासर प्रयागमा गएर ब्राह्मणले बताए जस्तै गरेर स्वस्थानी देवीको व्रत पूजा र माघ महिनाभरि नै त्रिकाल अर्थात् बिहान मध्याह्न साँझमा नियमपूर्वक गङ्गा यमुना सरस्वतीको सङ्गमस्थल त्रिवेणीको जलमा श्रद्धाका साथमा पटकै पिक्षे ओम नमो भगवते वासुदेवाय जप्दै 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 108 डुबुल्की मारेर मकर स्नान गर्ने गरेँ। अब हे बुढा राक्षस, त्यस त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन।
3 दिन त्यहाँ लगालग मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्यको प्राप्ति भयो त्यस पुण्यले मलाई देवयोनिमा जन्मायो। यतिखेर म देवी पार्वतीकी अत्यन्त प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। त्यसै प्रयागको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो पूर्व जन्मको जाति स्मरण ज्ञान इच्छा अनुसारको रूप बदल्न सक्ने शक्ति, यो खेचरी अर्थात् आकाशमा उड्ने र उही अड्न सक्ने गति, राजगुरुमा भएको विविध विद्याको ज्ञान र यो कैलाशको वास प्राप्त भएको हो। त्यसैले प्रयागको मकर स्नानको महिमा सम्झेर प्रत्येक माघ महिनामा प्रयागमा मकर स्नान गर्न म प्रयाग जाने गरेकी छु। अब कैलाश पुगेर पार्वतीका साथमा स्वस्थानी देवीको पूजा गर्छु। हे राक्षस, मैले मात्रै होइन, जसले पनि मैले जस्तै गरेर त्रिवेणीकै तटमा बसेर स्वस्थानी देवीको व्रत पूजा र मकर स्नान गर्दछन् भने ती सबैले पनि स्वर्गलोक अथवा कैलाश लोकको वास पाउँछन्। यति आफ्नो पूर्वचरित्रको वृत्तान्त बखानेर फेरि काञ्चन मालिनीले भन्दछिन्, हे राक्षस, आश्चर्यचकित भएका तिमीले मलाई जो सोध्यौ त्यो मैले सुनाएँ। प्रसन्नताका लागि आफ्ना घटेका सबै प्रकारका घटना सुनाएँ। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्व चरित्र बताओ। जुन कर्मले तिमी अत्यन्त विरूप र अत्यन्त डरलाग्दो भएर जन्मिएका छौ, दारीजुङ्गा बढेका ठुल्ठुला दारा भएका मान्छेको मासु खाने भएर किन यो पहाडको गुफामा रहन्छौ भनेर सोधिन्। तब त्यो राक्षसले भन्न थाल्यो, सज्जन जनप्रिय वस्तु दिन्छन् र गुह्य कुरा लिन्छन्, प्रेमपूर्वक बोल्छन् र सोद्धछन्। हे बद्रे, हे कल्याणी, पराईको कल्याण गर्नेवाली, ती सबै कुरा तिमीमा रहेका छन्। हे सुन्दरी, तिमीले मलाई निश्चय नै कृपा गर्यौ, यो कुरा मैले मान्दछु। हे बद्रे, हे कल्याणकारिणी, मेरो यो क्रूर कर्मको निवारण तिमीबाट नै चाँडै हुनेछ। यसै कारण मैले जो स्वयं पाप गरेको छु अब त्यो सबै तिमीलाई सुनाउँछु। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै सुखी हुन्छन्। त्यसैले मेरो वृत्तान्त सुन। पहिलेको जन्ममा म काशीमा वेदका धेरै ऋचाहरू जान्ने वेद विद्यामा पारङ्गत श्रेष्ठ ब्राह्मण थिएँ। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। त्यतिखेर मैले दुराचारी राजाहरूले, शूद्रहरूले अनि वैश्यहरूले गरेका डरलाग्दा निन्दित प्रकारका दानका वस्तुहरू पनि काशीमा बसेर दान लिएँ। प्राय गरेर धेरैपल्ट धेरै नै निषेध गरिएका घृणित दान पनि मैले लिएँ अनि चाण्डालहरूले गरेको कुत्सित दान पनि मैले लिनका निम्ति पछि सरिन। यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलेले 100 मा किनेको वस्तुलाई करैकरको भारी बोकाएर 300 मा किसानलाई बेच्ने, अनि किसानले उब्जाएको खाद्यान्न वा खाद्य वस्तु किन्दा चाहिँ अत्यन्त घटाएर नगर प्रवेश कर कटाएर 100 को उसको सामग्रीलाई 60 मा किनेर समस्त किसानलाई अत्यन्त पिरमर्का पारेर उत्तम खेती, मध्यम व्यापार, अधम चाकरी भन्ने बृहस्पतिको नीतिलाई पल्ट्याएर उत्तम चाकरी, मध्यम व्यापार, अधम खेती बनाउने शुक्राचार्यको नीतिलाई अँगालेर किसानहरूलाई अत्यन्त शोषण गरेर यस्तो प्रकारले साधु सज्जनहरूलाई सताउने तत्कालीन खराब प्रकारको हुलियाहरूको पार्टीवादी सरकारको पार्टी शासकले धाक देखाउन गरिएको त्यो किसान शोषिएको पापै पापले मुछिएको द्रव्यदान लिन पनि पछि परिन र दान लिएर पनि फुर्किन छोडिन तथा अरू पनि म लोभिन थालेँ। लोभीले त्यहाँ कति हो कति अनेक प्रकारका पापहरू गरेँ। मैले कहिले पनि धर्म गरिन, अनेक प्रकारका पाप कर्म गरेँ। जहाँ मैले जो नगरेको पाप कर्म छ त्यो छैन होला। हे सुन्दरी, मैले त्यस पुण्य क्षेत्रमा गरेका अरू पाप कर्म पनि सुन। त्यस अभिमुक्त वाराणसी अर्थात् वरुणा र असी नदीको बीचको क्षेत्रमा गरिएको एक रत्ती पनि जो पाप छ त्यो पाप त मेरो पर्वत समान ठुलो हुन्छ। मैले उस जन्ममा कति पनि धर्मको सञ्चय गरिन। तब त्यसरी त्यहाँ धेरै समय बितिसकेपछि म उही नै मरेँ, मेरो मृत्यु भयो। अभिमुक्त वाराणसीको प्रभावले म नरकमा गइन। अभिमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरकमा जाँदैन, किन्तु अभिमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वज्र समान दृढ रहेर ननासिने पनि हुन्छ। त्यसै वज्रलेप पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। योभन्दा पहिले 2 पल्ट गिद्ध, 3 पल्ट बाघ, 2 पल्ट सर्प, 1 पल्ट लाटोको शिरो भएर जन्मिएको थिएँ। त्यसपछि 9औं पल्ट सुँगुर पनि भएँ। हे भामिनी, हे सुन्दरी, मेरो यो राक्षसको
जन्म 10औं जन्म हो। नाना प्रकारका योनिमा जन्मदा जन्मदै मेरा हजारौं वर्ष बितिसके। हे भद्रे, हे कल्याणकारिणी, यो दुःख समुद्रबाट मेरो उद्धार हुने उपाय छैन। हे शुभ्रो, यहाँ वरिपरि 3 योजन अर्थात् 12 कोशसम्मको भूमि मैले जन्तुहीन गराइसकेको छु। मैले धेरै नै निरपराधी जीवहरूको पनि नाश गरेको छु। त्यस्तो प्रकारको दुष्ट कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शनरूपी अमृतले सेचिएको मेरो मन अहिले निकै शीतल भएको छ। तीर्थहरूको शुभ फल कुनै समयमा गएर फल्छ, तर सज्जनको समागम अर्थात् भेट त तुरुन्तै फल्छ। यसै उसले बुद्धिमानहरू सत्सङ्गतिको प्रशंसा गर्दछन्। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताएँ। यस्तो कोही बिरला कोटि नै सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्। यसबारेमा उचित प्रकारको कुरा तिमी स्वयंले जान्दछौ। त्यसै कारणले अब यसभन्दा परतिर म केही पनि भन्दिनँ। म हर हमेसा यस दुःख सागरबाट कसरी पार पाउँछु भन्ने कुरा सोचिरहेको छु र सोची पनि रहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। के क्षीर समुद्र केवल हाँसलाई मात्र दुध दिन्छ र बकुल्लालाई दिँदैन र? तब कुमारजीले भन्नुभयो, हे अगस्त्य मुनि, त्यस राक्षसको त्यस्ता वचन सुनेर दयाले हृदय पग्लिएकी काञ्चन मालिनीले धर्मदानमा मत्ती गरेर अर्थात् धर्म दिने विचारले भनी, हे राक्षस, तिमीलाई मैले अवश्य पनि उद्धार गर्नेछु। अहिले तिमी सोच नगर, अहिले तिमीले चिन्ता नगर। तिम्रो राक्षसत्वबाट छुटकाराका लागि मैले भरसक प्रयत्न गर्नेछु। यस्तो दृढ प्रतिज्ञा गरेर भन्न थाली, मैले वर्षेनी विधिपूर्वक धेरै माघ स्नान र स्वस्थानीको व्रत पूजा गरेकी छु। हे भद्र राक्षस, यो सबै मैले गंगा यमुना सरस्वतीको संगम ब्रह्म क्षेत्रमा मकर स्नान र कैलाशमै श्रद्धापूर्वक स्वस्थानीको पूजा जो गर्ने गरेकी छु, त्यसको त्यो पुण्य संख्या र ती दुवै सत्कर्मका धर्मको म वर्णन गर्दछु। जस्तै विद्वान जनहरूले धर्मको आचरण गुप्त राख्नु भनेका छन्, वेद जान्ने मुनिहरू दुखीलाई दान दिने कामको प्रशंसा गर्दछन्। हे भद्र भलादमी, समुद्रमा वर्षने मेघको के फल हुन्छ र? हे राक्षस, मैले स्वयं त्यस पुण्यको फल अनुभव गरेकी छु। हे मित्र, तुरुन्तै तिम्रो पाप विनाश गर्नका लागि मैले मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर उनीले आफ्नो चिसो लुगा निचोरेर तब त्यो जल आफ्नो हातमा लिएर उसले त्यो बुढो राक्षसलाई आफूले गरेका 3 वटा माघ महिनाको पुण्य दिएर के गर्न थाली? उद्धार गर्न थाली। हे अगस्त्य मुनि, स्वस्थानीको पुण्य मिसिएको त्यस्तो त्यो माघ स्नानको धर्मबाट पैदा भएको त्यस पुण्यको प्रभाव सुन। त्यो पुण्य पाएर उसै बेला उसले राक्षसी शरीर त्याग्यो र सूर्य जस्तो तेजिलो देवताको आकारको भयो। हर्षले उसका आँखा खिले। देवताहरूले ल्याएको विमानमा चढ्यो। त्यतिखेर आकाशमा स्थित विमानमा उसको तेज चम्कियो। तब आफ्ना प्रभाले दशै दिशालाई प्रकाशमान पार्दै पार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले तब मानव दोस्रो सूर्य समानको शोभालाई प्राप्ति गर्यो। त्यसपछि उसले त्यो सज्जन काञ्चन मालिनीलाई प्रशंसा गर्दो भयो र भन्यो, हे भद्रे, हे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान ईश्वर छ त्यसले सबै प्रकारको कुरालाई जान्दछ। जहाँ जुन पापले मेरो उद्धार हुनै सक्दैनथ्यो ती सबै प्रकारका पापबाट तिमीले मेरो निस्तार गरिदियो। हे देवी, अब पनि कृपापूर्वक मेरा उपर प्रसन्न हुनुहोस्, दया गर्नुहोस् र सारा नीति र नीतिले भरिएको कल्याणकारी शिक्षा मलाई दिनुहोस्। त्यो तिम्रो सबै शिक्षा निश्चय नै धर्मको आचरण गराउनेवाला हुनुपर्छ, जुन गर्नाले फेरि म पाप गर्ने पापी नरहुँ। यसरी त्यस्तो नीति सुनिसकेपछि तिम्रो आज्ञा पाएर अनि मात्र म सुरलोकमा जान्छु। हे अगस्त्य मुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममय यस्तो प्रकारको वचनलाई सुनेर अत्यन्त प्रीतिपूर्वक त्यो काञ्चन मालिनी उसलाई धर्मनीति सुनाउन थाले। हे दिव्य स्वरूप अथवा दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेशा धर्मको सेवन गर, प्राणी हिंसा त्याग, महात्माहरूको सेवा गर, कामदेव रूप प्रबल शत्रुलाई जित, अर्काको दोष र गुणको चर्चा पटक्कै गर्न छाडेर साँचो बोल्ने गर,
हरिको या हरको हर दिन पूजा गर। लौ अब सरासर देवलोक जाऊ, पछि मर्त्यलोकमा जन्म लिइसकेपछि पनि हड्डी मासु रगतले भरिएको यो शरीरमा हिरिक्क हुने आफ्नो बुद्धि तिमीले त्याग। हमेसै तिमी के गर्ने, घर परिवारमा भुल्ने, यस्तो प्रकारको खराब प्रकारको कर्ममा मात्रै नलागेर रात दिन यस संसारमा क्षणभङ्गुर ठान। तिमीले यो संसारलाई क्षणभङ्गुर ठान्दै इच्छा शक्ति प्राप्त गराउन सक्ने योगमा श्रद्धा बढाएर त्यसैमा मात्रै तनमन लगाएर वैराग्य अर्थात् निःस्पृह भावमा रमाउने हो। मैले यो धर्मको मार्ग तिम्रो प्रीतिले भनेकी हुँ। सबै कुरा मनमा राख र शील स्वभावका हौ। राक्षसी शरीरलाई त्यागेर देवताको रूपलाई धारण गरेर चम्किलो भएर विमानमा बसेका तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्गमा जाऊ। यस्तो धर्मनीति सुनिसकेर तब सन्तुष्ट देखिएको त्यो राक्षसले बोल्यो, नित्यै तिमी प्रसन्नतापूर्वक रहे, तिम्रो सधैँ कल्याण होस् हे वर वर्णिनी सुन्दरी। चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमा नै महादेव शिवका नजिकमा रमाइरहनु अनि पार्वतीजीका साथमा तिम्रो सदा अटुट प्रेम रहोस्। हे माता, तपाईँ सदा धर्ममा श्रद्धावाली, तपस्यामा निष्ठावाली हुनुहोस्। शरीरमा लोभ र ममत्व तिम्रो नरहोस्। दुखीहरूको दुःखलाई सधैँ हर्ने यस्तो प्रकारको विचार हजुरले सधैँ गरिबक्सियोस्। यति भनेर अनि ती सज्जन काञ्चन मालिनीलाई ढोगेर त्यतिखेर देवता जस्तै भएको त्यो राक्षस धेरै गन्धर्वहरूले प्रार्थना गरिँदै सरासर स्वर्ग जाँदो भयो। तब त्यतिखेर त्यहाँ अक्षोदमा स्वस्थानीको नित्य पूजा गर्न आएका देवकन्याहरूले त्यो प्रकारको तमासालाई देखेर अत्यन्त हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस काञ्चन मालिनीको शिरमा फूलको वृष्टि वर्षाए। त्यसपछि उसलाई अङ्कमाल गरेर ती कन्याहरूले भन्दछन्, हे भद्रे, तिमीले त्यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुटायौ भन्ने प्रकारको प्रिय वचन भन्दा भए त्यस दुष्टका भयले कोही पनि यस जङ्गलमा पस्न सक्दैनथ्यो। अब हामी निर्भय अर्थात् कुनै पनि डर बिना भएर यसै जङ्गलमा सुखपूर्वक डुलफिर गर्दछौँ भन्दै ती देवकन्याहरू आफ्नो नित्य पूजा सिद्ध्याउनका निम्ति अक्षोदतिर लागे। हे अगस्त्य मुनि, तिनीहरूको त्यो त्यस्तो कुरालाई सुनेर काञ्चन मालिनी अत्यन्त खुसी भई तब त्यो सती काञ्चन मालिनी उसै दानले कृतार्थ हुँदै भएर स्वस्थानीको नित्य पूजा गर्नका लागि कैलाशतिर प्रस्थान गरिन्। उड्दै हुँदै गन्धर्व कन्या त्यो श्रेष्ठ काञ्चन मालिनी परी त्यस राक्षसलाई उसको त्यो राक्षस योनिबाट छुटाएर तुरुन्तै आकाश मार्गले उडेर कैलाश जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भए। हे अगस्त्य मुनि, जो मनुष्य त्यो गन्धर्व कन्या काञ्चन मालिनी र त्यो बुढो राक्षसले कहेको यो श्रेष्ठ संवाद भक्तिपूर्वक सुन्दछ त्यो मनुष्य सधैँ कहिल्यै पनि अधर्म गर्नतिर मन दौडाउने, आफ्ना इन्द्रियहरू रूप दुष्ट राक्षसहरूद्वारा बाधित अर्थात् पीडित हुँदैन र त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। यसै उसले उसका परिवारलाई पनि प्रत्येक वर्ष श्री स्वस्थानीको पूजा गर्न र त्रिवेणीको मकर स्नान गर्नका निम्ति मन रमाइरहन्छ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां काञ्चन मालिनी कैलास गमनं नाम 30 नारायण हरि हरि। समादरणीय भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अन्तिममा पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं
तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानि देव्यार्पणमस्तु।